प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमणको महामारीका कारण नयाँ वर्ष अप्ठ्यारो परिस्थितिमा स्वागत गर्न बाध्य भएको बताएका छन्। नयाँ वर्ष 2077 को अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले कोरोनाको महामारीको बीचमा बसेर असहज परिस्थितिमा भारी मनका साथ नयाँ वर्षलाई स्वागत गर्नुपरेको बताए। देशभित्र र बाहिर रहेका सबै नेपालीहरूलाई कोरोना भाइरसबाट बच्न र संक्रमण भएकाहरूलाई विजय हासिल गर्न सक्ने क्षमताको विकास होस् भन्ने पनि प्रधानमन्त्री ओलीले शुभकामना दिएका छन्। सर्वप्रथम म यहाँहरू सबैलाई नयाँ वर्ष विक्रम सम्म 2077 को हार्दिक शुभकामना व्यक्त गर्दछु। सामाजिक दूरी कायम राखेर अदृश्य शत्रु कोरोना भाइरसलाई छल्नुपर्छ भन्नेमा हामी सचेत हुनुपर्दछ। जनताबाट निर्वाचित सरकार नै सङ्कटको सामना गर्ने नेतृत्वदायी संस्था हो। तिनै तहका सरकारहरूले सम्बद्ध सबैका सुझावहरूलाई ध्यानमा राख्दै यस असामान्य अवस्थाको प्रभावकारी ढङ्गले सामना गर्ने कुराको विश्वास दिलाउन चाहन्छु। चैत 25 गते मैले भनेको थिएँ, यस खालको महामारीसँग जुझ्न समग्र विश्वको तयारी पर्याप्त रहेनछ भन्ने कुरा आज प्रत्यक्ष देखिएको छ। मानव स्वास्थ्यमा उच्च लगानी गर्ने नयाँ विश्व प्रणालीको आवश्यकता टड्कारो बनेको छ। यस महामारीको समाप्तिसँगै मानव केन्द्रित नयाँ विश्व प्रणालीका बारेमा विमर्शको पनि थालनी गर्नुपर्दछ। नेपालले यसमा अग्रसरता लिनेछ। कुनै पनि युद्धमा विजयका लागि आत्मविश्वास, मनोबल र एकता सर्वाधिक महत्त्वपूर्ण हतियार हुन्। प्रधानमन्त्री ओलीले कोरोना भाइरसको संक्रमणको जोखिम नभएको भए देशमा आर्थिक विकासका गतिविधिहरूको विश्लेषण र विमर्श गरिरहेको अवस्था हुने बताउँदै कोरोना भाइरसको संक्रमणको जोखिम कम भएपछि पनि ती सबै गतिविधिलाई अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री ओलीले कोरोना भाइरस महामारीका कारण भयावह अवस्था सिर्जना भई सामाजिक सम्बन्ध जोड्ने धागो टुटेको पनि बताएका छन्। कोरोना विरुद्धको लडाईँ जित्न सबै नागरिक एकताबद्ध भई आत्मविश्वास र उच्च मनोबलको खाँचो पर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। कोरोना भाइरसबाट प्रभावित हुने सबै वर्ग र क्षेत्रका नागरिकको अभिभावकत्व सरकारले लिन्छ। सबैभन्दा पहिले जनतालाई महामारीबाट उम्काइनेछ, सँगसँगै रोजीरोटीको जोग गरिनेछ। सर्वसाधारण जनता र कमजोर वर्गलाई यथासम्भव सामाजिक संरक्षण प्रदान गर्ने, यस समस्याबाट प्रभावित निजी क्षेत्रलाई प्रोत्साहन उपलब्ध गराउने, कृषक तथा आम श्रमिकहरूको आय निरन्तरताका लागि आवश्यक व्यवस्था गरिनेछ। मैले पहिले नै घोषणा गरिसकेको छु, आफैलाई जोखिममा राखी उपचारमा संलग्न हुने चिकित्सक तथा स्वास्थ्य कर्मीहरू र नागरिक सुरक्षामा अहोरात र खट्ने सुरक्षाकर्मी जस्ता यस युद्धको अग्रपङ्क्तिका योद्धाहरूको व्यक्तिगत र व्यावसायिक सुरक्षामा कुनै कमी हुन दिइने छैन। उहाँहरूको हिफाजत सरकारले हर तरहले गर्नेछ। प्रधानमन्त्री ओलीले आफैलाई जोखिममा राखी उपचारमा संलग्न स्वास्थ्य कर्मीहरू र सुरक्षामा अहोरात्र खट्ने सुरक्षाकर्मीको व्यक्तिगत र व्यावसायिक सुरक्षामा कुनै कमी हुन नदिने प्रतिबद्धता समेत जनाएका छन्। प्रधानमन्त्री ओलीले आउँदो सातासम्म महामारीको वेगको पूर्वानुमान हुन सक्ने हुँदा त्यसपछि मात्र समग्रमा मूल्याङ्कन गरी अगाडि बढ्ने पनि बताएका छन्। जस्तोसुकै प्रतिकूल अवस्थामा पनि आपूर्ति प्रणालीलाई कमजोर हुन नदिने भन्दै प्रधानमन्त्री ओलीले अर्थतन्त्रको पुनरुत्थानको लागि प्याकेज नीति तथा कार्यक्रम र बजेट मार्फत सम्बोधन गरिने बताए। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।